केन्द्रले साधक साधिकालाई रेकी, ज्ञान, ध्यान योग, मनोक्रान्ति योग आदि प्रदान गर्दै आएको छ। सर्वसाधारणमा योग र ध्यानलाई जनसमक्ष पुर्याउन मनोक्रान्ति केन्द्रले अतुलनीय योगदानको साथै अनेकन जागरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यसका साथै गुरुदेवले विभिन्न पुस्तकहरू लेख्नु भएको छ। तीमध्ये जीवन के हो, मनोक्रान्ति योगा, गीता सार, सुपर लर्निङ, सुपर मेमोरी, दुःख मुक्ति लगायत अन्य दर्जनौंको संख्यामा उहाँले किताबहरू लेख्नु भइसकेको छ। अब भने म ढिला सुस्ती नगरी आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आमन्त्रित गर्न चाहन्छु। गुरु, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। आज हजुरबाट जानकारी प्राप्त गर्नको लागि, नयाँ जीवनका कुराहरू हासिल गर्नको लागि, ग्रहण गर्नको लागि हामी निकै नै गौरवान्वित महसुस गरिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। जय होस्। थ्याङ्क यू। उपस्थित सम्पूर्ण श्रोता एवं दर्शक बन्धुहरू, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै म आफ्ना केही कुरा यहाँहरू समक्ष सेयर गर्दैछु र केही कुरा यहाँहरूले जिज्ञासाका रूपमा यो कार्यक्रमको उत्तरार्धमा हामीले करिब 1 घण्टाको यो कार्यक्रममा उत्तरार्धमा क्वेशन्सहरू, जिज्ञासाहरू छन् भने त्यो जिज्ञासा पनि हामी सम्बोधन गर्नेछौँ। मलाई यहाँहरूले पस्कनु भएको विषय सफलता रहेको कारणले म त्यही सफलतामा केन्द्रित रहन चाहन्छु। यो सफलताको कुरा गर्दा एउटा मैले उदाहरण यहाँ चाहिँ पेश गर्दैछु। यो कुनै पनि वस्तु लिन सकिन्छ। जस्तै अहिले मैले माउसलाई हातमा लिएको छु। यो माउसलाई मैले उठाउनु पर्यो एउटा औँलाले। उदाहरण, मेरो लक्ष्य, मेरो अहिलेको गन्तव्य यो माउसलाई 1 औँलामा उठाउने हो। त्यसपछि म त्यो माउस उठाउने ट्राई त गर्छु अनि मैले 1 औँला एक छेउमा राख्छु, तर माउस अडिँदैन, खस्छ। फेरि म अर्को ट्राई मार्छु, अर्को कुनामा लगेर मैले औँलालाई ठड्याउँछु, त्यो पनि खस्छ। उदाहरण, यो कुनै पनि प्लेटलाई पनि लिन सकिन्छ। यो पनि जहाँ मैले हात हाले पनि यो खस्दै जान्छ, यो खस्दै जान्छ। यो भन्नु पर्यो होइन। अब मेरो गन्तव्य, मेरो लक्ष्य यसलाई उठाउनु हो, 1 औँला छ मसँग, तर हरेकपल्ट मेरो ट्राई फेल भइरहेको हुन्छ। किनकि यो पेरिफेरीमा मैले जहाँ हात हाले पनि यो खस्छ, तर यसको मतलब यो औँलामा 1 औँलामा अड्याउन नसकिने चाहिँ होइन। 1 औँलामा नसकिने चाहिँ होइन। त्यहाँ एउटा ठाउँ छ, एउटा पोइन्ट छ जहाँ मैले औँला दिएँ भने निश्चित रूपमा मेरो गन्तव्य, मेरो लक्ष्यमा म पुग्छु। एउटा औँलामा यो चाहिँ ठडियो, राइट? याद राख्नुहोस्, यो सिङ्गो आयतनमा, यो भोल्युममा एउटै मात्र ठाउँ छ जसलाई सेन्टर भन्छौँ हामी, केन्द्र भन्छौँ हामी। त्यो केन्द्र मात्र यस्तो ठाउँ हो जहाँ यसलाई अडाउन सकिन्छ। अनि यो केन्द्र कहाँ हो भन्ने पत्ता लगाउनलाई, केन्द्र कहाँ हो भनेर पत्ता लगाउनलाई 50औं 100औं पटक चाहिँ असफल हुन सक्छ, किनकि मान्छेलाई केन्द्र थाहा हुँदैन। त्यहाँ केन्द्र छ, त्यहाँ औँला हालेपछि यो ठडिन्छ। यो चाहिँ सबैलाई थाहा छ आइडियोलोजिकल्ली, तर त्यो पत्ता लगाउनलाई त एक्सपेरिमेन्ट गर्नु पर्यो। त्यो एक्सपेरिमेन्ट गर्दै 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 कुन बिन्दुमा, भनौँ 100 पल्ट एक्सपेरिमेन्ट गरेपछि त्यो औँला त्यहाँ पुग्छ। तर कसैलाई 5 पल्टमा त्यसले केन्द्र भेट्टाउँछ, ऊ सफल हुन्छ। कसैलाई 99 पटक पनि ऊ खसिरहेको हुन्छ,
49 पटक पनि ऊ खसिरहेको हुन्छ अनि 100औं पटकमा उनले ठाउँमा औँला हाल्छ र ऊ सफल हुन्छ। यो एउटा एनालोजी, यो एउटा उदाहरण। सफलता भनेको पनि यस्तै हो। यो एनालोजीबाट बुझ्नुस्, सफल हुने एउटै मात्र बाटो हुन्छ, असफल हुने हजारौं बाटोहरू हुन्छन्। पुनः एकपल्ट यसलाई मैले हाँसेर अन्डरलाइन गरेँ। सफल हुने एउटै मात्र बाटो हुन्छ, तर असफल हुने बाटो हजारौं हुन्छ। याद राख्नुहोस्, त्यो सफल हुने एउटै बाटोमा पुग्नको लागि हजारौं असफलता झेल्ने आँट चाहिन्छ। के चाहिन्छ रे? के चाहिन्छ रे? के चाहिन्छ रे? आँट चाहिन्छ, साहस जसलाई भनिन्छ। त्यसकारण त भनिन्छ नि, डर के आगे जीत है, डर के आगे जीत है और उसके आगे मेरी मीत है। फेरि पनि याद राख्नुहोस्, सफल हुने एउटै मात्र बाटो हुन्छ, तर असफल हुने हजारौं बाटाहरू हुन्छन्। त्यो हजारौं बाटामा तपाईँ कुन पोइन्टमा कति पटकको प्रयासमा सफल हुनुहुनेछ त्यो कुरा भन्नै सकिँदैन। त्यो कुरा तपाईको बुझाइमा, तपाईको वातावरणमा, तपाईको अभ्यासमा हुँदा हुँदा तपाईको जेनेटिकल कोडमा, धार्मिक भाषामा भन्ने हो भने पूर्वजन्मको संस्कारमा, त्यसमा पनि निर्भर हुन्छ, जसलाई हामी भाग्य भन्छौँ, लक भन्छौँ। कोही कोही मान्छे लकी हुन्छन् नि, उसले औँला हाल्न साथै बिचैमा हालिदिन्छ र ट्याक्क पहिलोचोटिमै ऊ सफल भइदिन्छ। हामीले यहाँ ऊ पहिलोचोटिमा सफल भएको देख्छौँ, त्यसलाई लकी भन्छौँ। किन ऊ पहिलोचोटिमा सफल भयो त भन्नाले पूर्व जन्ममा 49 पटक ऊ असफल भइसकेको हुनसक्छ क्या। त्यसकारण यो जन्ममा त्यो 49 पटक हिजो भएका असफलताहरू यो जन्ममा काम लागिरहेको छ। आध्यात्मिक क्षेत्रमा प्रयास कहिले खेर जाँदैन, यो आध्यात्मिक दर्शन हो। ओम शान्ति ओम भन्ने एउटा फिल्म छ, सायद यहाँहरूले हेर्नु भएको होला। नहेर्नु भएको भए हेर्नलाई अनुरोध गर्छु, यदि यहाँहरू सफलता कामी हुनुहुन्छ भने। शाहरुख खान हिरो। ओम शान्ति ओममा एउटा डायलग छ त्यहाँ, इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है, इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है कि कुदरत की हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। मैले तिमीलाई पाउनको लागि यो अन्तर मनदेखि यति प्रयास गरेँ, यति प्रयास गरेँ कि भगवानलाई माया लागेर या प्रकृतिलाई माया लागेर आफ्नो नियम चाहिँ बदलिदिए तिमीलाई भेटाउनको लागि, किनकि नियमबाट हामी भेट्दैनौँ क्या। याद राख्नुहोस्, नियमबाट हामी भेट्दैनौँ। त्यसकारण चाहिँ परमात्माको त्यहाँ षड्यन्त्र चाहिन्छ, नियम बिगार्दिने क्या, अथवा नयाँ अध्यादेश ल्याइदिने। यो अध्यादेश ल्याउनु पनि त नियम बिगारेर ल्याउनु हो। जहाँ सिधा बाटोबाट काम बन्दैन अनि अध्यादेश लागू हुन्छ। कानुन बदलिदियो, संविधानलाई संशोधन गरेर पनि काम चाहिँ पुरा गरिन्छ। त्यसैले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, सफलता भनेको एकपल्टको प्रयासमा पनि हुन सक्छ, 49 पटकमा पनि नहुन सक्छ। फेरि पनि याद राख्नुहोस्, एकै हातमा पनि कोही सफल बनिदिन्छन् र कोही 49 पटकमा पनि नहुन सक्छ।
र मैले ओम शान्ति ओमको याद दिलाएँ। त्यो फिल्मको कथानक के छ भने एउटा सामान्य मान्छे हिरो बन्न खोज्छन्, सुपरस्टार। ऊ सुपरस्टार बन्ने उसको लक्ष्य हो। त्यसको लागि उसले प्रयास गर्छन्, उनले प्रयास गर्छन् एकपल्ट दुईपल्ट धेरैपल्ट, तर ऊ सुपरस्टार बन्दै बनेन। प्रयास पनि जारी राखे। प्यास पराकाष्ठामा थियो सुपरस्टार बन्ने। याद राख्नुहोस्, प्यास पराकाष्ठामा थियो सुपरस्टार बन्ने, तर परिस्थिति परिवेश यस्तै बनिदियो कि ऊ सफल हुन सकेन, ऊ सुपरस्टार बनेन। अब यसो हेर्दा सुपरस्टार नबनिकनै मर्छु। अब यसो हेर्दा ऊ भयो नि। तर फिल्मको ब्युटी के छ त भन्नाले अर्को जन्ममा उसले पुरा प्रयास गरेको जुन छ नि पूर्व जन्ममा, त्यो प्रयासको फलस्वरूप अर्को जन्ममा ऊ सुपरस्टार बनिन्छ, थोरै प्रयासमा। त्यसकारण प्रयास खेर जाँदैन। कोशिश करने वालों की हार नहीं होती। लहरों से डरकर नौकाएं पार नहीं होती। लहरों से डरकर नौकाएं पार नहीं होती। कोशिश करने वालों की कभी हार नहीं होती। यदि कोशिश गर्ने हो भने हार हुँदैन। यो जन्ममा नसही अर्को जन्ममा काम लाग्छ। भारतीय स्वतन्त्रता संग्रामको इतिहासमा एकजना शहीदको नाम आउँछ, खुदीराम बोस। अहिले खोज्नको लागि युट्युबमा खोजे हुन्छ अथवा फेसबुक अथवा गुगलमा खोजे हुन्छ। खुदीराम बोस। खुदीराम बोसलाई फाँसीमा झुन्ड्याइँदै थियो र उनलाई झुन्ड्याउनको लागि सिपाही आए लग्नको लागि बिहानै। तर त्यो बेला उनी के गरिरहेका होलान् त? जस्ट थिंक, उनलाई झुन्ड्याउन लगिँदै थियो, उनी के गरिरहेका थिए? उनी व्यायाम गरिरहेका थिए। अहिले झुन्ड्याइँदै छ। जस्ट थिंक, एउटा मान्छेलाई झुन्ड्याउन लागेको छ अहिले। त्यो मान्छे छटपटिनु पर्ने होइन, डराउनु पर्ने होइन, पीडित हुनु पर्ने होइन, रुनु पर्ने होइन, चिच्याउनु पर्ने होइन, किनकि एकछिनमा त ऊ मरिन्छ। तर खुदीराम बोस चाहिँ त्यहाँ एक्सरसाइज गरिरहेका थिए, योग गरिरहेका थिए, योगासन। अनि सिपाहीलाई आश्चर्य लाग्यो। सोधे, सर यो टाइम हजुरलाई झुन्ड्याउने टाइम हो र हजुर अहिले पनि एक्सरसाइज गर्दै हुनुहुन्छ, के का लागि? खुदीराम बोस हाँसेर भने, भाइ अर्को जन्ममा काम लाग्छ। अर्को जन्ममा काम लाग्छ, यो जन्ममा काम नलागेको। त्यसकारण प्रयास खेर जाँदैन मित्र, प्रयास खेर जाँदैन मित्र। फेरि एकपल्ट प्रयास कहिल्यै पनि खेर जाँदैन। अब मैले यहाँनिर यो दर्शनको चुरो बताउनु पर्छ यहाँहरूलाई, अथवा अब दर्शनको चुरो बताउने बेला भएको छ। यो दर्शनको चुरो के त भन्नाले सफलता खोज्ने मान्छेले सफल हुँदैन के। याद राख्नुहोस्, if you really want to be successful, forget about your success. It is the contradictory. Yeah. फेरि पनि, if you really want to be successful, don't try to be successful. के रे? यदि सक्सेसफुल हुनु छ भने सक्सेस हुने कोसिसै नगर्नु। उल्टो भने उल्टो बुझ्नु भयो। मान्छेले तपाईलाई त्यही सिकाएर गयो होला, त्यही सिकाउँछन् होला, त्यही पढ्नुहुन्छ होला होइन? यदि सफल हुनु छ भने सफलताको लागि प्रयास गर। यार, सफलताको लागि प्रयास गर्ने मान्छेहरूले आत्महत्या गरेर मरेका धेरै छन्। सफलताको लागि प्रयास गर्नेहरू आत्महत्या गरेर धेरै मरेका छन्, किनकि सफल हुने मैले भनिहालेँ एकपल्टमा पनि हुन्छ, कोही 79 पल्टमा पनि हुँदैन, बीचमा फ्रस्ट्रेसन आउँछ। त्यसकारण सफल हुन खोज्ने मान्छेहरू अधिकांश
दुःखद अन्त्य भएको पनि देख्छौँ हामीहरू। किनकि दुनियाँमा सबै मान्छे सफल हुन खोज्छन्। 5% मान्छेले पैसा कमाइरहेका छन्। 1% को मान्छेको हातमा दुनियाँको सबै पैसा छ। फोर्ब्स म्यागजिन पल्टाएर हेर्नुहोस्, बेला बेला आउँछ रिपोर्ट, दुनियाँभरको पैसा 1% मान्छेको हातमा छ। के अरूले पैसा कमाउन नखोजेर हो? सबैले खोजेका हुन्छन्, तर पाउने थोरै हुन्छन्। त्यसकारण if you really want to be successful, don't try to be successful. अनि के गर्ने त त्यसो भए? किनकि तपाईँ कन्फ्युजनमा पर्नुभयो अहिले, अथवा मैले तपाईँलाई कन्फ्युजनमा पार्दिएँ, अथवा मेरो कुराले तपाईँ कन्फ्युज हुनुभयो। होइन, तपाईँ पहिलो सिकेका कुरा, बुझेको कुरा अनुसार यो बाजियो, त्यसकारण तपाईँ कन्फ्युजनमा पर्नु। राइट। अब म यसको रहस्य खोल्छु। यदि सफल हुन चाहनुहुन्छ भने सफलताको चाहना छोड्दिनुहोस्। क्यार्ने नि त। त्यसो भए के गर्ने नि त? गर्ने के त भन्नाले तपाईले जुन काममा तपाईलाई आनन्द आउँछ, जुन बाटो, त्यसको मजा लिनुहोस्, त्यसमा डुब्नुहोस्। याद राख्नुहोस्, यहाँ मैले सूत्र अर्कै फेर्दिएँ। सफल हुने चाहना होइन, मैले गरेको काममा आनन्द खोज्नु। आनन्द, फेरि पनि आनन्द, फेरि पनि आनन्द। जबसम्म काममा आनन्द आउँदैन, जबसम्म काममा आनन्द आउँदैन, कर्ममा आनन्द आउँदैन, तबसम्म तपाईले असफलता झेल्नै सक्दैन। याद राख्नुहोस्, मैले पहिल्यै भनिदिएको छु, तपाईँ यो बाटोमा 100 पल्ट 1000 पल्ट पनि असफल हुन सक्नुहुन्छ। सफलताको बाटोमा सजिलो छैन बाटो, लामो छ बाटो, धेरै बाटो लामो। कोही कोही मान्छे मन्जिलमा आएर पनि असफल महसुस गर्दिन्छन्। भर्खरै मात्र सुशान्त सिंहको आत्महत्या भनिएको प्रकरण यहाँले सुन्नुभएको छ। किनकि सुशान्त सिंह जस्ता मान्छे एउटा लेभलमा सफल भएर पनि फेरि पनि आत्महत्या गर्न पुगे। किन गर्छन् आत्महत्या? किन भन्नाले उनले खोजेको सफलताको खाका पाएन भने मान्छे फ्रस्ट्रेटेड हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण सवाल सफल हुनु होइन मित्र। If you really want to be successful, forget to be successful. मैले भने नि कन्ट्राडिक्टरी भाषा प्रयोग गरेँ। If you really want to be successful, then what to do? Love what you do, or do what you love. तपाईले जे गर्नु भएको छ, जे गर्नुहुन्छ, त्यसमा आनन्द मनाउनुहोस्। अथवा आनन्द नआएको कामै नगर्नुहोस्। आनन्द नआउने बाटो तपाईको बाटो होइन त्यो। यदि तपाईले जे गरिरहनु भएको छ त्यसमा आनन्द आएन भने त्यो तपाईको बाटो होइन। किन भन्नाले आनन्द आएन भने उनले सफल छिटो हुनु खोज्छ, अनि सफल छिटो हुनु खोज्यो भने छिटो असफल हुन्छ। याद राख्नुहोस्, जो मान्छेले सर्टकट खोज्छ नि सफलताको, दुनियाँमा सबभन्दा छिटो असफल उनीहरू नै हुन्छ। देयर इज नो सर्टकट वे। सफलतामा सर्टकट वे भनेकै हुँदैन। एक किसिमबाट जङ्गलमा भट्कनु जस्तै हो। कहिले कहाँ पुग्यो थाहा नै हुँदैन। म कुन मोमेन्टमा सफल हुन्छु त्यो पनि थाहा हुँदैन, अथवा म यस जन्ममा सफल हुन्छु कि हुँदैन त्यो पनि थाहा हुँदैन। त्यसकारण डोन्ट फोकस अन योर सक्सेस। धेरै मान्छे फ्रस्ट्रेटेड भएर आत्महत्या गर्नुको कारण त्यही हो, किनकि उनीहरूले खोजे जस्तो सफलता पाउँदैन, थोरैले पाउँछ। त्यसकारण सवाल सफलताको होइन, सवाल बी ह्याप्पी अन योर एक्सन। तपाईले गरिरहनु भएको कुरामा तपाईँ खुसी छ कि छैन, या खुसी हुन सकिन्छ कि सकिँदैन। अनि यो पनि बुझ्नुहोस्, फेरि सुरुमा खुसी हुँदैन। सुरुमा त गाह्रो हुन्छ सबै कुरा, सुरुमा अप्ठ्यारो हुन्छ। तपाईले साइकल सिक्दा सुरुका दिनमा कति घाउ चोट खानुभयो? त्यो घाउ चोट खाएकै बेलामा भागेको भए, त्यो घाउ चोट खाएकै बेलामा चाहिँ बिच्केको भए त्यो मान्छेले कहिल्यै साइकल सिक्दैन। त्यसकारण सुरुमा त घाउ चोट खाने नै हो। त्यो घाउ चोट खाँदा खाँदै बिस्तारै एउटा पोइन्ट आउँछ जहाँ हामी मजा लिन थाल्छौँ साइकलमा। अनि जुन बेला मजा आयो त्यही बेला सिकियो भनेर बुझ्नुहोस्।
त्यसकारण सफलताको सूत्र के हो त भन्नाले एक्सनमा आनन्द लिनु। सफलताको सूत्र के त? एक्सनमा आनन्द आउनु। यदि एक्सनमा आनन्द आइरहेको छैन भने या त तपाईँले गलत बाटो रोज्नु भयो या त तपाईँ गलत हुनुहुन्छ यो विषयको लागि। किनकि आनन्द भन्ने त्यो चिज हो जसले तपाईँलाई डिस्ट्र्याक्ट हुन दिँदैन। याद राख्नुहोस्, मान्छे सफलताको लागि हिँड्छन्, 1000 पल्ट डिस्ट्र्याक्ट हुन्छ। किनकि सफलता भनेको धेरै टाढाको कुरा। सफल भएर आनन्द मनाउन खोज्छन् तर ऊ डिस्ट्र्याक्ट भइदिन्छ। कोही पैसामा, कोही चाहिँ रोमान्टिक लभमा, कोही मनोरञ्जनमा, कोही डरको कारणले, कोही बोर्डमको कारणले। त्यसकारण यो एकदमै डिस्ट्र्याक्सन हुने बाटो छ। तपाईँ डिस्ट्र्याक्ट भइदियो भने सक्यो। तपाईँले त्यो खरायो र कचरोको कथा सुन्नुभएको छ, म त्यसलाई सम्झाउन मात्रै चाहन्छु। एउटा खरायो र एउटा कछुवा, दुईको बिचमा कम्पिटिसन हुन्छ। सामान्य बुझाइमा के हो? खरायोले जित्छ, कछुवाले त जित्दैन। किनकि कछुवा स्लो हुन्छ, खरायो फास्ट हुन्छ। तर सबैलाई थाहा छ यो कथामा अन्ततः कछुवाले जित्छ, खरायोले जित्दैन। वाइ? जित्नुपर्ने त कसले हो त भन्नाले जित्नुपर्ने कसले? खरायोले जित्नुपर्ने। तर जितिरहेको छ कसले? कछुवाले जितिरहेको छ। किन? कथा सम्झाइदिउँ म यहाँलाई। कुद्छन् दुवै, 1 2 3, अनि त्यसपछि चाहिँ कुद्छन्। कुद्दा कुद्दा खरायोलाई के लाग्यो, अब कछुवाले त मलाई भेटाउनै सक्दैन। अनि ऊ फर्केर हेर्छ, कछुवा त कता हो कता। त्यसपछि खरायोलाई के लाग्छ, एकछिन त म आराम गर्छु। अनि खरायो रेस्ट गर्छ, घाँस खान थाल्छ। किनकि कछुवा त आएकै छैन। घाँस खाए, रेस्ट गरे, त्यहीँनिर भुसुको निदा लागेछ। खरायोलाई निद्रा लाग्यो, कछुवा त बिस्तारै आफ्नो चालमा हिँड्दै थिए। बिस्तार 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 बिस्तारै उनी लक्ष्यमा पुगे। जब खरायो बिम्जे त्यतिन्जेल त ढिलो भइसकेको थियो। अक्सर मान्छेलाई यही हुन्छ सफलताको बाटोमा। किनकि मान्छे कुद्न त कुद्छ, धेरै लक्ष्यको नजिक पनि पुगिदिन्छ, तर त्यहाँ उसले घाँस देख्छ। द्याट्स द डिस्ट्र्याक्सन। अनि खान थाल्छ। चाहे त्यो रोमान्टिक लभ होस्, चाहे पैसाको लोभ होस्, चाहे डर होस्, डिस्ट्र्याक्सन इज द बिगेस्ट हर्डल। क्यान यु इमेजिन इट? खरायोले किन हार्छन् भन्नाले बिकज अफ डिस्ट्र्याक्सन। अनि कछुवाले किन जित्छ भन्नाले ऊ फास्ट हिँडेर जितेको त होइन। सफल कछुवा किन भयो? फास्ट हिँडियो होइन, ऊ स्लो नै थियो, तर ऊ डिस्ट्र्याक्टेड थिएन। याद राख्नुहोस्, कछुवा स्लो थियो तर ऊ डिस्ट्र्याक्टेड थिएन, अर्थात् उसको ध्यान भङ्ग भएको थिएन। ऊ एकाग्रित थियो, ऊ लक्ष्यबाट विमुख थिएन। खरायो फास्ट थियो तै पनि असफल भयो। किन असफल भयो खरायो? किन भन्नाले ऊ डिस्ट्र्याक्ट भयो। उसले घाँस देख्यो, उसले आराम गर्यो। सो सफलताको सबभन्दा ठुलो दुश्मन को त? डिस्ट्र्याक्सन। सफलताको सबभन्दा ठुलो दुश्मन को त? डिस्ट्र्याक्सन, यानी ध्यान भङ्ग हुने। अब यो डिस्ट्र्याक्सनबाट जोगिने कसरी? दिस इज द च्यालेन्ज एन्ड दिस इज व्हाट यु हेभ टु लर्न। मूल कुरा तपाईँ कति स्लो हिँड्नुहुन्छ हुँदै होइन, तपाईँ कति कमजोर छ हुँदै होइन। मूल कुरा तपाईँको डिस्ट्र्याक्सन हुनु हुँदैन। अनि बिना डिस्ट्र्याक्सन लक्ष्यमा पुग्नको लागि के गर्नुपर्छ? जवाफ गइसक्यो। बिना डिस्ट्र्याक्सन लक्ष्यमा पुग्नको लागि केही पनि गर्नु पर्दैन। आनन्द लिनुपर्छ गरेको कर्ममा।
बस सक्यो। जसरी त्यहाँ कछुवाले चाहिँ आनन्द लिइरहेको थियो हिँड्नुमा, र खरायोले कुद्नुमा आनन्द लिएन, ऊ रोकिनुमा आनन्द लियो, घाँस खानुमा आनन्द लियो। याद राख्नुहोस्, खरायोले बिचमा आनन्द लियो, डिस्ट्र्याक्ट भयो, तर कछुवाले आनन्दै लिएन बिचमा, ऊ डिस्ट्र्याक्ट भएन, ऊ डिस्ट्र्याक्टेड भएन। त्यसकारण तपाईले जे गर्नु भएको छ, बिस्तारै हिँड्नु भएको भए ठिक छ, तर बिस्तारै हिँड्नुमा मजा लिनुपर्छ। धेरै स्लो भयो केही छैन, स्लो एन्ड स्टेडी विन्स द रेस, केही फरक छैन। तपाईँ जति स्लो भए पनि हुन्छ, तर डिस्ट्र्याक्सनबाट बच्नुपर्छ। र डिस्ट्र्याक्सनबाट बच्नुलाई नै गोलमा ध्यान दिने होइन, लक्ष्यलाई म सफल हुने भनेर खोज्ने नै होइन, आनन्द लिने हो। जब आनन्द आउँछ नि, अनि त्यसले लक्ष्यको परवाह नै गर्दैन मान्छेले। तपाईहरूले भोग्नु भएको होला या देख्नु भएको होला, जब केटाकेटी प्रेम गर्छन् नि, रोमान्टिक लभ, बाटोमा हिँडिरहेको दुई लभर्सहरूलाई केटाकेटीलाई देख्नु भएको होला या आफ्नै पनि अनुभव होला। त्यो बेला उनीहरू फास्ट हिँड्दैनन् क्या, बडो स्लो हिँडिरहेको हुन्छ, बडो स्लो, एकले अर्कालाई हेर्दै मस्किँदै ठस्किँदै, किनकि उनलाई पुग्नु नै छैन क्या कतै, जानुमा आनन्द आइरहेको छ। यो लभर्सहरूको चाल हेर्नुहोस् त, कछुवाकै चाल छ। त्यसकारण उनीहरू सफल हुन्छन् बाउआमा बन्नको लागि किनकि खोजेकै त्यही हो खोजेकै त्यही, जे खोजे त्यही त पाइने हो। त्यो लभर्सहरूको चालबाट सिक्नुहोस्। उनीहरू चाहिँ लस्किँदै मस्किँदै मस्किँदै एकले अर्कालाई हेर्दै हिँडौँ कि नहिँडौँ, हिँडौँ कि नहिँडौँ गर्दै हिँडिरहेका। किन? किनकि उनीहरूलाई पुग्नुमा मजा होइन, किनकि पुग्यो भने त छुट्टिन्छ, अब घर पुग्यो भने त दुवै छुट्टिन्छ। त्यसकारण हिँड्नुमा मजा छ उनीहरूलाई, हिँड्नुमा यानि एक्सनमा, नट इन द गोल, राइट अन द एक्सन। त्यो एक्सनमा मजा आउन थालिसकेपछि अनि डिस्ट्र्याक्सन असम्भव हुन्छ। याद राख्नुहोस्, जब एक्सनमा मजा आउँछ अनि डिस्ट्र्याक्सन असम्भव हुन्छ। जब डिस्ट्र्याक्सन हुँदैन तब सफलता 100% ग्यारेन्टेड हुन्छ। याद राख्नुहोस्, जब डिस्ट्र्याक्सन हुँदैन अथवा डिस्ट्र्याक्टेड हुँदैन मान्छे, सफलता 100% ग्यारेन्टेड हुन्छ। त थ्याङ्क यू भेरी मच। मैले यहाँहरूलाई सफलताको बारेमा फिलोसफिकल एस्पेक्टबाट र मेरो जीवनको भोगाइको बेसलाई लिएर सफल कसरी हुने भन्ने कुरा छोटो कन्साइजमा बताएँ। अब म अर्को सेक्सनमा यही सफलताको सेरोफेरोमा यहाँहरूका कुनै जिज्ञासाहरू, क्वेसनहरू छन् भने म राधिका थापा बहिनीलाई, सायद उहाँले अपरेट गरिरहनु भएको थियो अघि, अथवा अरू सायद राजेन्द्र सर हुन् कि को हुनुहुन्छ जसले यसलाई ह्यान्डल गरिरहनु भएको छ, उहाँले जसको क्वेसन छ उहाँहरूलाई क्वेसन गर्ने अवसर जुराइदिनु पर्यो। धेरै धन्यवाद सर। यदि यहाँ हामीलाई जुम फेसबुक लाइभबाट हेरेर बस्नु भएको महानुभावहरूमा पनि केही प्रश्न छ भने कृपया प्रश्न राखिदिनुहोस्। हामी सकेसम्म सबै प्रश्नलाई समेट्ने जमर्को गर्नेछौँ। अनि अब पहिलो प्रश्न चाहिँ यस्तो छ सर, हजुरले डिस्ट्र्याक्ट नहुने भन्नुभयो नि, त्यो डिस्ट्र्याक्ट नहुनलाई चाहिँ के गर्ने होला त? हजुरलाई अघिदेखि त्यही कुरा भन्दै थिएँ हजुर त अघि नै डिस्ट्र्याक्ट भइसक्नु भएको रहेछ नि त किनकि डिस्ट्र्याक्ट नहुनुलाई के गर्नुपर्छ, कर्ममा आनन्द लिनुपर्छ भनेर बार बार जोड दिँदा पनि हजुरले त्यही प्रश्न गर्नुभयो भने राधिका बहिनी, हजुर त पहिल्यै डिस्ट्र्याक्टेड भइसक्नु भयो नि त
कर्ममा आनन्द लिनुपर्छ आफूले गरेको कर्ममा भन्ने त जो कोहीलाई पनि महसुस हुन्छ होइन, तर हुँदा हुँदै पनि उनीहरू त्यो कर्ममा आनन्द लिन सकिरह हुँदैनन् कि। मेरो प्रश्न चाहिँ त्यो हो साथी, त्यो आनन्द लिनलाई के गर्ने कि? आनन्द लिनलाई, that's the proper question. Thank you for this question. कर्ममा आनन्द लिनको लागि मैले अघि पनि भने यहाँलाई, हामीले साइकल चलाउँदा सुरुमा आनन्द लिन सक्दैनौँ, डर लाग्छ, सुरुमा भय हुन्छ, सुरुमा घाउ लाग्छ, चोट लाग्छ, यो पनि भनिसकेँ मैले। अनि त्यसको बावजुद पनि, त्यो घाउको बावजुद पनि, चोटको बावजुद पनि, डरको बावजुद पनि यदि साइकल चलाउँदै बस्यौँ भने अनि बल्ल आनन्द आउन थाल्छ। यहाँनिर अलिकति हामीले फिजिक्स बुझ्नुपर्छ, फिजिक्सको ल बुझ्नुपर्छ। फिजिक्सको ल के हो त भने, यो सारा विश्व ब्रह्माण्ड बेसिकली तीनवटा चाहिँ चार्जले बनेको छ। त्यो के हो त? न्युट्रन, प्रोटन, इलेक्ट्रोन, यो बेसिक बिल्डिङ ब्लक्स। अनि न्युट्रनको चार्ज चाहिँ न्युट्रल नै भयो, अनि प्रोटनको चार्ज पोजिटिभ र इलेक्ट्रोनको चार्ज नेगेटिभ छ। इलेक्ट्रोन, प्रोटन र न्युट्रन, यो तीनवटा कुराको संरचना जहाँ जोडिन्छ, यी तीन कुरा, त्यहीँबाट वस्तुको निर्माण हुन्छ। यदि यो तीनवटा कुरा हट्ने हो भने वस्तु गायब हुन्छ। यो फिजिक्सको सामान्य ल। त्यसैले यो फिजिक्सबाट सक्सेसलाई हामीले के चिन्न, कसरी जोड्न सक्छौँ भने, सिम्पली न्युट्रल एउटा अवस्था हो, पोजिटिभ एउटा अवस्था हो र नेगेटिभिटी एउटा अवस्था हो। सुरुमा काम गर्दा, हामीले कुनै पनि काम गर्दा, सुरुमा काम गर्दा हामी न्युट्रल गियरबाट काम गर्छौँ। यानी हामीलाई थाहा छैन, यो मजा लाग्छ पनि थाहा छैन, सक्सेस हुन्छ कि हुँदैन यो पनि थाहा छैन। सुरुमा काम गर्दा हामी न्युट्रल गियरबाट त्यसलाई सुरु गर्छौँ। लेट्स ट्राई, लेट्स सी, हेरौँ, प्रयास गरौँ। यो भनेको न्युट्रल गियर हो। तर जब तपाईँ काममा छिर्नुहुन्छ, अलिकति डिपमा जानुहुन्छ, अनि त्यो बेला चाहिँ अब न्युट्रोनको काम त सक्यो, अब के को काम आउँछ? इलेक्ट्रोनको काम आउँछ, अर्थात् नेगेटिभ चार्ज सुरु हुन्छ। अनि गाह्रो हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, घाउ लाग्छ, चोट लाग्छ, फ्रस्ट्रेटेड हुन्छ। यार पालो त इलेक्ट्रोनको आउँछ। हो, त्यो इलेक्ट्रोनको पालो, त्यो पीडाको, त्यो दर्दको, त्यो समस्याको, त्यो फ्रस्ट्रेसनको, त्यो एउटा अवस्थालाई पार गर्न सक्यो भने अब कुरेर बसेको छ पोजिट्रोनले अथवा प्रोटोनले। द्याट्स द पोजिटिभ चार्ज, द्याट्स द रिवार्ड, द्याट्स द आनन्द। अघि भन्यौ नि काममा हामीले आनन्द भन्यौँ, त्यो काममा आनन्दले त कुरिरहेको छ हामीलाई। तर त्यो कहाँ छ त भन्नाले बादलको पारी सूर्य जस्तै हो। त्यो बादल चाहिँ नेगेटिभ भयो, तर घाम त छ नि, घाम अहिले धरतीमा छैन, बादलको पारी त अहिले पनि घमाइलै छ, घाम त लागिरहेको छ। त्यस्तै भने जस्तै अहिले हामी बिल्कुलै चाहिँ नेगेटिभ चार्जमा छौँ, किनकि न्युट्रल चार्ज हामीले छोडिसक्यौँ, नेगेटिभ चार्जमा आइसक्यौँ। त्यही बेला हो डिस्ट्र्याक्सन हुने, त्यही बेला हो मैले गलत कुरा रोजेँ कि पहिला अर्कै रोज्नु पर्थ्यो, डिसिजन गलत गयो कि। देन यु आर कन्फ्युज्ड। When you are in pain, you are confused. याद राख्नुहोस् यो कुरा। त्यसकारण यो कन्फ्युजनको अवस्था, यो पेनको अवस्थामा पनि के बुझ्नु मनमा राख्नु पर्यो त भन्नाले, होइन म यो पेनको अवस्थामा पनि यो छोड्दिनँ, यसलाई सङ्कल्प भनिन्छ। यसलाई चाहिँ डिसिजन के दिनु पर्यो? एट एनी कस्ट म गर्छु, या त गर्छु या त मर्छु, राइट? या त गर्छु या त मर्छु। डु अर डाई, डोन्ट आस्क वाइ भनिन्छ नि। त्यो डिसिजन यहाँले लिनुपर्छ। जे पर्ला कि यसैबाट मरेर जान्छु कि गरेर जान्छु। हो, दिस इज द डिसिजन। त्यो डिसिजन दिनासाथ अनि बिस्तारै तपाईँले जुन जुन कुरा पेनफुल लागिरहेको थियो त्यो कुरा अब आनन्ददायी बन्न जान्छ। यसको केमिस्ट्री पनि बुझौँ अलिकति। केमिस्ट्री के हो भने
हामीले कुनै पनि काम गर्दा आनन्द आयो भने एन्डोर्फिन्स रिलिज हुन्छ, सेरोटोनिन रिलिज हुन्छ। होइन गाह्रो परिरहेको बेलामा चाहिँ स्ट्रेस हर्मोन कार्टिसोल रिलिज भइरहेको हुन्छ। सुरुमा त कार्टिसोलले तपाईँलाई दुःख दिन्छ, त्यो केमिकल तपाईँको ब्रेनबाटै आउने हो। तपाईँको नेगेटिभ विचार, नेगेटिभ अनुभवले कार्टिसोललाई रिलिज गरिरहेको हुन्छ, त्यसले तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। तर त्यो कार्टिसोल एउटा पोइन्टमा गएर त्यो आउनु छोडिदिन्छ, अनि अर्को केमिकल आउँछ एन्डोर्फिन्स। त्यहाँभन्दा माथि धेरै माथि डोपामाइन आउँछ। डोपामाइन आयो भने तपाईँले त्यो नगरिकन बस्नै सक्दैन। याद राख्नुहोस्, एडिक्सन हुन्छ नि, त्यो एडिक्टेड चाहिँहरूलाई हेर्नुहोस् त, ऊ जुनै पनि मूल्यमा जुनै पनि हालमा ड्रग चाहिँ लिन्छ, चोरेर, मारेर, कुटेर, बलात्कार गरेर। किन भन्नाले अब गुरुको साउन्ड आएन। रञ्जित हजुर सर, गुरुको कनेक्सनको प्रब्लम भएको जस्तो लाग्यो। त्यही त को कनेक्सन छ, साउन्ड आएन के? ड्रग्स गुरु हजुरको माइक म्युटमा रहेको छ, त्यो अनम्युट गरेर बोल्नुभएको छ हजुर। ओके, अहिले सुन्नुभयो होला नि? हजुर सर, प्लिज कन्टिन्यू। द पेन इज द पार्ट अफ प्लेजर भनेर बुझ्नुपर्छ। के अरे? द पेन इज द पार्ट अफ प्लेजर, अ फेलियर इज द पार्ट अफ सक्सेस। इट्स नट डिफरेन्ट, राइट? जस्तै हामीले कुकुर पाल्दाखेरि उसको पुच्छर पनि पाल्नुपर्छ क्या। पुच्छर इज द पार्ट अफ द कुकुर। यो भन्न पाइँदैन कि मेरो त पुच्छर छैन, तेरो पनि पुच्छर काटिदिन्छु भन्न पाइँदैन। त्यसकारण कुकुर पाल्ने हो भने तपाईँले पुच्छर पनि पाल्नुपर्छ। त्यस्तै सफल हुने मान्छेले यो पेनलाई पनि एक्सेप्ट गर्ने ताकत राख्नुपर्छ। त्यसकारण त यसलाई प्रेम भनिन्छ। लभ, डु व्हाट यु लभ, लभ व्हाट यु डु। किनकि लभमा पेन पनि प्लेजर बनिदिन्छ। यो त लभ गरेका सबैलाई थाहा छ नि, साह्रै पेनफुल भइरहेको हुन्छ, आँखाबाट आँसु झारिरहेको हुन्छ, गाह्रो हुन्छ, त्यही पनि भित्र खुसी नै भइरहेको हुन्छ। द्याट्स लभ। सो यु सुड लभ, द्याट्स इट। थ्याङ्क यू भेरी मच सर। अर्को क्वेसन चाहिँ मेरो एकजना साथीले राखिदिनुहोस् भन्नुभएको छ। अब यो 21st सेन्चुरी हो, अनि अब अहिले चाहिँ कर्महरूमा मान्छेले खासै विश्वास गर्दैन। जो विसेड अब आध्यात्मिक संसारमा चाहिँ कर्म पेज ब्याक भन्छ होइन, तर पनि कतिपय मान्छेहरूले चाहिँ नराम्रो काम गर्ने मान्छेहरूको लाइफ पनि राम्रो भइरहेछ। फर इक्जाम्पल हामीले हाम्रै पोलिटिकल लिडरहरूलाई हेर्न सक्छौँ, अथवा त्यस्तो धेरै उदाहरणहरू छ होइन हाम्रो समाजमा, जसले एकदमै कर्म गरेको छ तर उनीहरूकै लाइफ फेरि एकदम सकिन्दारी त्यस्तो भएको छ। अनि मान्छेले चाहिँ कर्म पेज ब्याकमा विश्वासै राख्न छोडिसके। यसमा हजुरको धारणा के छ सर? विश्वास राख्न छोडे भनेको कर्म अहिले बुझिरहेको छैन भन्ने कुरा हो यो। यसो कुरा यसलाई हामीले के बुझ्नु पर्यो भने कुनै पनि कुराको दुईवटा लेभल हुन्छन्। एउटा चाहिँ माइक्रो लेभल र अर्को म्याक्रो लेभल। म्याक्रो लेभल भनेको सतह हो र माइक्रो लेभल भनेको गुदी हो, गहिराई हो। जस्तै हामीले जुन एक्सन गरिरहेका हुन्छौँ त्यो एक्सनको रियाक्सन चाहिँ माइक्रो लेभलमा भइरहेको हुन्छ, जुन हामी चाहिँ देख्दैनौँ। अनि नदेखेपछि हामीलाई के लाग्छ त भन्नाले कर्म के अरे पेज ब्याक भन्ने गलत जस्तो लाग्छ। यहाँले भन्नुभयो नि यो गलत काम गर्ने मान्छेहरू सफल भएका हामी देखिरहेका हुन्छौँ भन्नुभयो होइन। उनले गलतै मात्र गरेको होइन, उनले काम चाहिँ राम्रो काम गरेर त्यो पोजिसनमा गएको। जस्तै नेताहरूको कुरा गरौँ, हाम्रा नेताहरू जेल खाएर आएका होइनन्, जेल नेल खाएर अघि एकदमै चाहिँ क्रान्तिकारी भएर सबै कुरा त्याग गरेर बल्ल गएर उनीहरू चाहिँ राजनीतिमा सफल भएका हुन्, राइट? र उनीहरू राजनीतिमा किन पुगे त? जस्तै नेपालमा थुप्रै विद्वानहरू छन्
नेपालमा थुप्रै विज्ञहरू छन्, नेपालमा थुप्रै विशेषज्ञहरू छन्, तर ती मान्छेहरू सत्तामा पुगेनन्, राइट? तर नेपालमा ती मान्छे सत्तामा पुगिदिए जो मान्छेलाई चाहिँ विद्वता भनेकै थाहा छैन। एक किसिमबाट चाहिँ हाम्रो पोलिटिक्सको ढाँचा के भयो त भन्नाले राइट प्लेस के रङ म्यान इन राइट प्लेस भनिन्छ नि, जसमा विशेषज्ञता नै छैन, खालि जेल नेल खाएको आधारमा चुनाव जिते, मन्त्री भए, प्रधानमन्त्री भइदिए, त्यो विशेषज्ञता नै छैन, राइट? तर उनीहरू त्यहाँ पुग्नुको पछाडि र तिनीहरू त्यहाँ पुगिसकेपछि, विशेषज्ञता नभएका मान्छेहरू त्यहाँ पुगिसकेपछि उनीहरूले देशलाई बनाउनु भन्दा आफूलाई बनाउन थाले। यसलाई हेरेर हामीले के भन्यौँ त भन्नाले तेरी यो गलत काम गर्ने मान्छे त उठे नि, धेरै कमाए, धेरै माथि पुगे, होइन। गलत काम त अहिले गरे उनीहरूले, राइट? तर सुरुमा उनीहरूले गलत काम गरेका होइनन्, सुरुमा उनीहरूले त्याग गरेका हुन्, बलिदान गरेका हुन्, त्यसकै परिणाम स्वरूप उनीहरू सत्तामा पुगेका हुन् र सत्तामा पुगेपछि उनीहरूले भ्रष्टाचार, अनाचार, दुराचार, पापाचार गरिरहेका छन् भने अब फल चाहिँ आउन बाँकी छ। याद राख्नुहोस् यसलाई, उनीहरू सफल हुनु भनेको हिजो गरेको कर्मको परिणाम हो, राइट? यो त कस्तो भयो भने यो हाम्रो प्रश्न चाहिँ जस्तै हामी एउटा रुखलाई देख्छौँ, त्यसमा फल लागिरहेका देख्छौँ, अनि हामीलाई के लाग्छ भन्नाले त्यो फल त टुप्पोइबाट पलाएको जस्तो लाग्छ हामीलाई, किनकि टुप्पोइमा हुन्छ त्यो। अरे यार, त्यो टुप्पोमा पलाउनको लागि त्यसको जरा कहाँसम्म पुगेको छ, माइक्रो लेभलमा जरा छ, त्यो देख्दै देख्दैन हामीहरू। यदि त्यो फलको जो फल लागिरहेको छ त्यो फलको जरा, त्यो फलको रुखको जरा माटोभित्र नधस्केको भए माथि फल आउँथ्यो? दिस इज द क्वेसन, राइट? अब हाम्रो दुर्भाग्य के त भन्नाले हामी फल देख्छौँ, जरा देख्दैनौँ, अनि के भन्छौँ, ल त्यो त टुप्पोइमा फलिरहेको छ भन्छौँ। अरे यार, त्यो टुप्पोमा फलेको होइन, त्यहाँ जरा धस्केको छ। त्यसकारण कोही मान्छेलाई राम्रो भइरहेको छ भने उनीहरूको जरा लामो छ, उनीहरूले पास्टमा गरेका कुरा अहिले भोगिरहेका छन्। एक किसिमबाट उनीहरूले बासी खाना खाइरहेका छन्, हिजो पकाएको खाना खाइरहेको छ, र आज उनीहरूले पापाचार अनाचार गरेको छ भने भोलि भोग्नेछन्। डोन्ट वरी, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन। फिजिक्सको ल त मान्नु पर्यो नि भाइ, न्युटनको थर्ड ल होइन यो। एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन। तपाईले कतै एक्सन गर्यो भने रियाक्सन त हुन्छ हुन्छ, त्यो रियाक्सन हामीले देख्नु र नदेख्नु यो हाम्रो कमजोरी हो। त्यसैले कर्म स्टिल पेज ब्याक। यो नेचरमा 14 वटा ल छन्, त्यसमध्ये एउटा ल हो ल अफ कर्म। यसलाई नबुझेसम्म जिन्दगी धन्य हुनै सक्दैन। तपाईहरुले जे बुझ्नुभयो त्यो सरफेसमा बुझ्नुभयो, टुप्पो देख्नुभयो, जरालाई हेर्नुस् अनि थाहा हुन्छ, ए स्याउ त चाहिँ टुप्पोमा फल्ने होइन रहेछ, स्याउ त जराइबाट सुरु हुने रहेछ। द्याट्स इट। थ्याङ्क यू भेरी मच सर, धन फर्लङ्ग बनाइदिनु भएकोमा। सायद मेरो साथीको पनि चित्त बुझ्यो होला। अब अर्को प्रश्न म यस किसिमले राख्न गइरहेको छु। अघि हजुरले भन्नुभयो नि, सक्सेस डज नट म्याटर इन लाइफ, होइन? त्यसो भए लाइफ के हो त? लाइफ जिउनुको अर्थ चाहिँ के हो त? यदि सक्सेस नै म्याटर गरेन भने त हाम्रो जिन्दगी जिउनुको अस्तित्व के हो त सर? अब सक्सेस हामी के का लागि हुन चाहन्छौँ? द फर्स्ट क्वेसन, वाइ वी वान्ट टु बी सक्सेसफुल? This is the question, and everybody should ask why we want to be successful. And what's the answer? Everybody has the same answer. If we are successful, we will be happy, right? So, what is our search? Success or the happiness, right? हामी सक्सेस किन हुन चाहन्छौँ? किनकि सक्सेस भएपछि खुसी हुन्छ, हामीलाई लागेको त्यही हो। हामी बिहे किन गर्न चाहन्छौँ? बिहे भएपछि खुसी हुन्छ भनेर होइन, त्यो त बिहे गरिसकेपछि थाहा हुन्छ हुँदैन भन्ने कुरा। हामी पैसा किन कमाउन चाहन्छौँ? किनकि पैसा कमाएपछि खुसी हुन्छ, खुसी किन्न पाइन्छ भन्ने हाम्रो धारणा छ। तर कमाइसकेका मान्छेलाई थाहा छ खुसी पैसाबाट आउँदैन भन्ने कुरा, राइट? त्यहाँ सम्बन्ध बिग्रियो भने त्यो पैसा जति भए पनि कामै लाग्दैन, राइट? सम्बन्ध म्याटर्स। त्यसकारण हामीले के बुझ्नुपर्छ भन्नाले यो खुसी हामीले खोजिरहेका हुन्छौँ फाइनल्ली, सक्सेस होइन। किनकि सक्सेस भएर पनि हामी खुसी हुन खोजेका छौँ, राइट अर रङ? सक्सेस किन? हामी
खुसी हुनको लागि। अब खुसी हुनुकै लागि सक्सेस हुने हो भने पहिल्यै खुसी हुनुस् काममा। Why late? किन वेट? Why wait? Why late? Why should you be late? किन लेट हुने? खुसी हुने सफल भएर मात्रै खुसी किन हुनु पर्यो? अहिलेबाट खुसी हुँदै जानुस्, सफलता पुरस्कारको रूपमा दिइनेछ। या नदिए पनि केही छैन, किनकि म खुसी भइसकेँ एडभान्समा। अचेलका केटाकेटीहरूले बिहे गर्न अगाडि नै लभ गर्छन् नि। लभ गर्नले बिहे नै किन गर्नु पर्यो? पहिल्यै गरे पनि हुन्छ नि। अरे यार, पहिलाका मान्छे मात्रै त्यस्ता थिए क्या। उनीहरू के गर्थे त भन्नाले पहिला बिहे गर्ने अनि लभ गर्ने भन्थे। तर अहिलेका मान्छे धेरै बाठा भइसके। अरे लभ गर्नलाई नै बिहे गर्नु छ भने बिहे किन चाहियो? लभ अहिले गरौँ। कसले रोकेको छ तपाईँलाई? फेरि एकचोटि बाबुआमासँग गएर सोध्नुहोस्, हाम्रा बाबाआमाले त पहिला बिहे गरे अनि लभ गरे, राइट? अनि हामी बडा बाठा भइसक्यौँ। अरे यार, लभै गर्नु हो भने बिहे किन चाहियो? बिहे गर्नु कुन कुर्नु पर्यो? कसैले रोकेछ? यो त प्रकृतिको नियम हो, लज्जा। त्यसकारण उनीहरूले बिहे पछि गर्ला गर्दैन थाहा छैन, लभ पहिला गरिहाल्छन्। बिकज दे नो द प्रोसेस इज मोर इम्पोर्टेन्ट देन द गोल। त्यस्तै यसलाई पनि यसरी बुझौँ, सक्सेस किन चाहियो भन्नाले ह्याप्पी हुनको लागि। त्यसो भए प्रोसेसमा ह्याप्पी हुनुहोस्, अनि सक्सेस भए गजब हुन्छ, भएन भने पनि गजब। किन भन्नाले म खुसी भइसकेँ। सके कुरा। अनि खुसी मान्छे कहिल्यै पनि रोगी हुँदैन, यो पनि याद राख्नुहोस्। खुसी मान्छे कहिल्यै पनि कमजोर हुँदैन। खुसी मान्छेले अरूलाई दुःख पनि दिँदैन। त्यसकारण जीवनको उद्देश्य सफल हुनु होइन मित्र, खुसी हुनु। सफल मान्छे त चाहिँ श्रीमतीलाई चाहिँ मारी गोज्ने मान्छे पनि हुन्छन्, छोराछोरीलाई चाहिँ हप्काउने मान्छे पनि सफल मान्छे हुन्छन्। सफल मान्छेले त अरू सबैलाई दबाएर बसेका पनि हुन्छन्, तर खुसी मान्छेले कसैले पनि दबाउँदैनन्। त्यसकारण बिपी कोइरालाको एउटा भनाइ हामी सानो छँदा खुब पढ्थ्यौँ, खुब मन पर्यो थियो, सफल मान्छे नबन्नु छोरा, असल मान्छे बन्नु, राइट? किनकि सफल मान्छे खतरनाक हुनसक्छ। अरू सबैले उसको अहङ्कार रावणको जस्तो हुनसक्छ। सो समाजलाई सफल मान्छेको खाँचो छैन कि, समाजलाई खुसी मान्छेको खाँचो हुन्छ। तपाईँ सफल भयो भने अहङ्कारी बन्छ, अरूलाई मान्छे गर्नुहुन्न, तपाईँले साथीलाई साथी नै मान्नुहुन्न। ल तपाईँका सफल साथीले तपाईँलाई साथी नै मान्दैन, वास्तै गर्दैन। तपाईँ पनि सफल भयो भने चिन्दैन। त्यसकारण समाजलाई चाहिँ सफल मान्छे चाहिँदैन, समाजलाई खुसी मान्छे चाहिन्छ। किनकि खुसी मान्छेले सबैलाई प्यार गरेर, सबैलाई सेयर गरेर, केयर गरेर हिँड्छ। सफल मान्छेले आफूलाई मात्र चाहिँ केयर गरेर हिँड्छ। सो थिङ्क अगेन, वाट इज बेटर, टु बी सफल अर टु बी असल? बिपीले त्यही भनेका हुन्, सफल बन्नु होइन, असल मान्छे बन्नु। अहिले हामी सफल बन्ने भनेर लागिरहेका छौँ। यो सबै चाहिँ रावण जन्माउन खोजिरहेका हुन्छौँ। सो फर्गेट इट। इफ यु वान्ट टु बी अ ह्युमन देन बी ह्याप्पी। अनि त्यो ह्याप्पी भएर सफल हुन्छ, कर्ममा ह्याप्पी भएपछि हुने सफल नै हो अन्ततः। त्यसकारण सफलता भनेको परिणाम हुनुपर्छ, रिजल्ट। सफलता भनेको मेन गोल होइन, ह्याप्पी हुनुको परिणाम हुनुपर्छ, जसलाई हामीले साइड इफेक्ट भन्छौँ नि। सफलता भनेको साइड इफेक्ट हुनुपर्छ, मेन कोर्स हुनु हुँदैन। मेन कोर्स भइदियो भने असफल भए पीडा हुन्छ, सफल भए अहङ्कारी बनिन्छ। अनि दुवैले समाजलाई घाटा पार्छ, परिवारलाई घाटा पार्छ। असफल मान्छेले पनि घाटा पार्छ, ऊ डिप्रेसनमा जान्छ। सफल मान्छे अहङ्कारी हुन्छ, सबैलाई थर्काएर बस्छ, लज्जा। दुवै परिवारलाई काम लाग्दैन, उसलाई मात्रै काम लाग्छ। Are you searching for that type of personality? I don't think so. So, love your job, love your action. That's all. हजुरले अघि भन्नुभयो नि, कोही मान्छे एकैचोटिमा पनि सफल हुन्छ, कोही चाहिँ 99 टाइम्स प्रयास गर्दा पनि असफल हुन्छ। अब त्यो 99 टाइम्स प्रयास गर्नेहरू असफल हुँदा उनीहरूको आफ्नो बारेमा टेन्सन त भइ नै हाल्छ। त्यसमाथि परिवारले, समाजले दिने दबाबले त केही गर्न सक्दैन, नाकाम छ हो। यस्तो प्रश्नहरूलाई चाहिँ कसरी झेलेर त्यसमा पनि खुसी हुन सक्नुहुन्छ? कसरी खुसी हुनु? ओके, यसको जवाफ त मैले अघिकै कुरामा अन्तर्भूत छ। त्यसकारण मैले भने सफलता नखोज्नु,
सफलता नखोज्नु, खुसी खोज्नु भनेको त्यही हो। जसरी एकजना कलाकारले के गर्छ, सुरुमा उसले त पैसा कमाउँदैन, सुरुमा उसले सित्तैमा नाच्छ, नाचमा आनन्द लिन थाल्छ। एकजना गायकले सुरुमा त पैसा कमाउँदैन, गाउनुमा अरूलाई सुनाएर अझ पैसा तिरेर चाहिँ सुनाउन जान्छ, चिया खुवाएर सुनाउन जान्छ, आउनु आउनु मेरो घरमा म गीत सुनाउँछु, चिया पनि खुवाउँछु भन्छ। किनकि उसलाई कर्ममा आनन्द भइरहेको छ। त्यस्तै हास्य कलाकार नेपालका जति पनि छन्, ती हास्य कलाकारले सुरुमा पैसा पाएका थिएनन्, सुरुमा त चाहिँ सित्तैमा हँसाएका, अझ पैसा तिरेर हँसाएका थिए, सबैलाई बोलाएर उनीहरूको घरमा पुगेर। अनि बिस्तारै बिस्तारै जब त्यो हास्य तिखारिँदै गयो, हास्य कला विकास भयो, त्यसपछि मान्छेले पैसा तिर्न थाले त्यसको लागि। त्यसकारण यही शैलीबाट हामीले बुझ्नुपर्छ। हामीले गर्न एक त लिन थाल्यो भने त्यो काम आनन्दित हुनासाथ नै काम राम्रो हुन्छ। दुखी हुँदा काम राम्रो गर्न सक्दैन, र काम राम्रो हुनासाथ चाहिँ त्यो कामले तपाईँलाई पे गर्छ, याद राख्नुहोस्। जस्तै म कुनै बेला चित्रकार थिएँ, मसँग त्यो पनि अनुभव छ। अहिले त मलाई तपाईँहरूले दार्शनिक व्यक्तित्वको रूपमा उभ्याउनु भयो, तर कुनै बेला म चित्रकार थिएँ, प्रोफेसनल आर्टिस्ट। अनि पेन्टिङ गर्दाखेरि हामीले सुरुमा पेन्टिङ गर्दा के गर्थ्यौँ भन्नाले एकदमै चाहिँ पैसो जोडेर, किनकि पैसा हुँदैन थियो, रङ किन्थ्यौँ, पैसा जोडेर अरू ठाउँमा खर्च नगरिकन ब्रस किन्थ्यौँ, क्यानभास किन्थ्यौँ, र पेन्टिङ गर्दै पेन्टिङ गरिन्छ। त्यो गरेको पेन्टिङ त कसैले किन्दैन, मलाई पो आनन्द आयो। अनि त्यो पेन्टिङलाई के गर्थ्यौँ, मैले वालमा, मेरै वालमा टाँस्थेँ, मेरै वालमा टन्न म हेरेर दङ्ग पर्थेँ, गरेर दङ्ग पर्थेँ। अनि बिस्तारै चाहिँ अलि राम्रो पेन्टिङ गर्न थालेपछि मैले आफन्तहरूलाई पेन्टिङ चाहिँ सित्तैमा बाँड्न जान्थेँ। तिम्रो वालमा टाँस्दियो न, तिम्रो घरमा टाँस्दियो न मेरो पेन्टिङ, प्लिज प्लिज यो एउटा हेर्नुहोस् है। म आफ्नो क्यानभास खाइ नखाइ गरी जोडेर बचाएर राखेको पैसाबाट पेन्टिङ गर्थेँ, त्यो सित्तैमा बाँड्दै हिँड्थेँ यो सुरुमा। तर जब यो चरण पार हुँदै गयो, किनकि म पेन्टिङमा रमाउँदै थिएँ, आनन्द आउँदै थियो, अनि पेन्टिङ झन्झन राम्रो भयो, झन्झन राम्रो भयो। राम्रो भएपछि अनि बेच्न सकेँ। अनि बेच्न सकेपछि जब त्यो भनेको सफलता भयो, त्यसपछि चाहिँ अब मान्छेहरूले तिम्रो पेन्टिङ मलाई बनाइदिउ न भनेर पैसा तिर्न थाले। सुरुमा मैले आनन्दै लिएको हो, जब आनन्द लिएँ, त्यो आनन्दकै कारणले पेन्टिङ राम्रो हुँदै गएको। त्यसकारण असफल मान्छे त्यही हुने हो जसले कर्ममा आनन्द लिन सक्दैन। याद राख्नुहोस् त्यो कुरा, जसले कर्ममा आनन्द लिन सक्दैन उसले कामको क्वालिटी बढाउनै सक्दैन। कामको क्वालिटी बढाउनलाई कर्ममा आनन्द लिनुपर्छ। त्यसैले यसैभित्र कुरा अन्तर्भूत छ। यदि कर्ममा आनन्द लिने हो भने म ग्यारेन्टी दिएर चाहिँ यहाँलाई भन्न सक्छु, लेखिदिन सक्छु, कोही पनि मान्छे असफल हुँदैन। असफल त कर्ममा आनन्द नलिएको रे असफल हो। द्याट्स द पोइन्ट। धेरै धन्यवाद सर। अब अर्को प्रश्न चाहिँ हामी आज आध्यात्मिक कुरा पनि गर्दैछौँ, त्यही भएर म आध्यात्मिकमै जोड्न चाहन्छु, फेरि पनि कर्मसँगै जोड्न चाहन्छु। मैले बुढापाका आमा बुवाले भनेको, अब कोही मान्छेलाई क्यान्सर रोग लाग्यो, कसैको किडनी फेल भयो भने त्यसलाई पाप गरायो भन्नुहुन्छ कि। साथै रोगसँग पनि हाम्रो कर्म अथवा पूर्वजन्मको कार्यहरू सम्बन्धित छ, अथवा यो भौतिक संसार, अब यो हाम्रो खानपिनले गर्दा यस्तो रोग लाग्ने हो कि होइन, यसले नराम्रो कर्म गराएको छ, यसलाई अर्को जन्ममा यस्तो रोग लाग्छ? डेफिनेटली, थ्याङ्क यू फर दिस क्वेसन एज वेल। अब यो पूर्व जन्ममा जानै पर्दैन, किनकि कर्म भनेको अहिलेको अहिले पनि रिजल्ट आउने कुरा हो। जसरी अहिले म यहाँहरूसँग बोलिरहेको छु, राधिका थापाजी मेरो कुरा सुनेर आनन्द आइरहेको छ कि छैन? एकदम आनन्द आइरहेको छ। म एकदम आध्यात्मिक व्यक्ति हो सर। ओके, यहाँलाई आनन्द आइरहेको भन्नुको मतलब नै यहाँले सुन्ने कर्म गर्नुको परिणाम होइन। यदि नसुनेको भए त आनन्द नआउने थियो नि। सुन्नुभयो, प्रेमपूर्वक सुन्नुभयो, एज ए रिजल्ट तपाईँलाई आनन्द आयो, राइट? कर्मकै परिणाम हो नि। मैले बोलेर आनन्द आएको हो कि तपाईँले सुनेर आनन्द आएको हो? मैले बोलेर पनि तपाईँले सुनिदिनु भएन भने त आनन्द आउँदैन, राइट? त्यसकारण यो कर्मकै परिणाम हो। अब रोगतिर जाउँ।
रोग पनि आफ्नै कर्मको परिणाम हो, चाहे पूर्वजन्मको कर्म होस् या यही जन्मको कर्म। तपाईँले क्यान्सर भन्नुभयो, क्यान्सरको त म सिम्पली तपाईँलाई ट्र्याक थमाइदिन्छु कसरी क्यान्सर हुन्छ। त्यो क्यान्सर तपाईँकै कारणले भएको, इट्स यु। पूर्वजन्मतिर जानै पर्दैन। पूर्वजन्म भनेको धेरै टाढा कुरा, अहिले नजिकको कुरा गर। नजिकको कुरा गर्दा क्यान्सर किन लाग्छ म तपाईँलाई यसको कारण बताउँछु, साइन्टिफिक कज बताउँछु। हाम्रो शरीरमा ट्रिलियन्स है 100 ट्रिलियन्स भन्दा बढी सेल्सहरू हुन्छन्, खर्बौं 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 कोषहरू सेल। त्यो कोषभित्र सेलभित्र विभिन्न सेक्सनहरू हुन्छन्। जस्तै चाहिँ अब माइटोकोन्ड्रिया भन्ने सेक्सन हुन्छ जहाँ गएर एनर्जी उत्पादन हुन्छ हो। सेलमा विभिन्न सेक्सन हुन्छन्, अब बायोलोजी पढ्नु भएकाहरूलाई थाहा नै हुन्छ। र त्यसमध्ये एउटा लाइसोजम भन्ने सेक्सन छ हाम्रो हरेक सेलमा। त्यो लाइसोजम भन्ने एउटा सेक्सन छ, त्यसलाई नेटमा सर्च गर्नु होला लाइसोजम। त्यो लाइसोजमको काम के हो त भने शरीरभित्र जति पनि फोहोर उत्पादन हुन्छ, चाहे त्यो डेड सेल होस्, चाहे त्यो ब्याक्टेरिया होस्, भाइरस होस् या क्यान्सरस सेल होस्, कार्सिनोजेनिक सेल होस्, त्यो सेल उत्पादन भइरहन्छ शरीरमा। त्यो भइरहेको सेललाई, त्यो क्यान्सरस सेललाई, कार्सिनोजेनिक सेललाई, त्यसलाई न्युट्रलाइज गर्ने, त्यसलाई चाहिँ काटकुट गरेर त्यसलाई रिसाइकल गरेर नयाँ सेल या नयाँ चाहिँ सेल बनाउने काम चाहिँ कसले गर्छ त भन्नाले लाइसोजमले गर्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, हाम्रो सेल बायोलोजीमा सेलभित्र एउटा ठाउँ हुन्छ, एउटा सेक्सन जसलाई लाइसोजम भनिन्छ। त्यो लाइसोजममा क्यान्सर सेललाई शरीरमा यदि क्यान्सर सेल पलायो भने पलाइरहेकै हुन्छ, त्यो पलाएको सेललाई न्युट्रलाइज गर्ने काम लाइसोजममा हुन्छ। यसकारण चाहिँ सबै मान्छेलाई क्यान्सर किन हुँदैन, जबकि सबै मान्छेको शरीरमा क्यान्सर सेल चाहिँ पलाइरहेकै हुन्छ। दिनकै 10,000 क्यान्सर सेल विकास भइरहेको हुन्छ। याद राख्नुहोस् यो एभ्रीबडी। जसरी हामीले खाना खाएर दिशा पिसाब निस्के जस्तै शरीर प्रोसेस हुने प्रक्रियामा क्यान्सर सेल पनि निस्किरहेको हुन्छ। तर सबैलाई क्यान्सर लाग्दैन, सबै क्यान्सरबाट मर्दैन। क्यान्सर कसलाई लाग्छ त भन्नाले जसको लाइसोजमले त्यो क्यान्सर सेललाई चाहिँ न्युट्रलाइज गर्न सक्दैन, अनि त्यो चाहिँ क्यान्सर सेल बढ्दै जान्छ। त्यो क्यान्सर सेल न्युट्रलाइज किन गर्न सकेन त भन्नाले उसको लाइफस्टाइलको कारणले गर्दा, उसकै लाइफस्टाइलको कारणले गर्दा। त्यसकारण हामीले यदि चाहिँ परापूर्व कालमा हेर्ने हो, आजभन्दा भनौँ 100 वर्ष अगाडि हेर्ने हो भने क्यान्सरका पेसेन्ट धेरै कम सुनिन्थ्यो, अहिले धेरै बढेको छ। र 5-6 हजार वर्ष अगाडिको हिस्ट्रीमा हेर्ने हो भने क्यान्सर भनेको दुर्लभ चाहिँ रोग हो। तर अहिले चाहिँ यो व्यापक भयो। किन? त्यो बेलाको लाइफस्टाइल नेचुरल थियो, अहिलेको लाइफस्टाइल कल्चरल भयो। अहिलेको लाइफस्टाइल कल्चरलबाट पनि फेरि हामी चाहिँ कहाँ आयौँ त भन्दा टेक्निकल भयो, राइट? नेचुरलबाट कल्चरल, कल्चरलबाट टेक्निकल, यसरी हामी लाइफस्टाइल नेचरबाट टाढा हुँदै गयौँ। परिणाम स्वरूप के भयो त भन्नाले त्यो क्यान्सर सेललाई न्युट्रलाइज गर्न सकेन। नगर्न साथमा के हुन्छ? क्यान्सर बढ्छ। अब न्युट्रलाइज गर्नलाई के गर्नु पर्थ्यो? यो यहीबाट यसैबाट भनिदिउँ। त्यो न्युट्रलाइज गर्नको लागि हाम्रो शरीरलाई कम्तीमा पनि 12 घण्टा चाहिँ रिल्याक्सेसन दिनुपर्छ, 12 घण्टा खाली टाइम दिनुपर्छ। हामी त के गर्छौँ त भन्नाले सुत्न अगाडिसम्म खाना खान्छौँ, डङ्गरङ्ग सुत्छौँ, भोलि आँखा पिलिक खोल्न साथ चिया नास्ता खोजिहाल्छौँ, होइन र? हाम्रो लाइफस्टाइल, मोडर्न लाइफस्टाइल त यही हो। अहिले त घर घरमा फ्रिज छ, आँखा यसै मिचेर फ्रिज खोल्न जान्छौँ। यसरी हामीले खाएको खाई गरेको कारणले गर्दा त्यो 12 घण्टा उसलाई जुन स्पेस चाहिने हो त्यो स्पेस चाहिँ नभएको कारणले गर्दा के भइदियो त भन्नाले लाइसोजम फेल भयो। लाइसोजम फेल हुन साथमै के भइदियो? क्यान्सर सेललाई न्युट्रलाइज गर्ने तत्त्वै छैन तपाईँको शरीरमा, अन्त क्यान्सर बढ्छ। क्यान्सरबाट बच्ने इच्छा छ भने भेरी सिम्पल सूत्र सुन्नुहोस्, भेरी सिम्पल सूत्र, कम्तीमा 12 घण्टा खान छोडिदिनुहोस्। त्यसो भनेको के? 12 घण्टा नखानु भनेको के हो त भने यदि तपाईँले बिहान चाहिँ 7 बजे चाहिँ ब्रेकफास्ट लिनु भएको छ भने अर्को 12 घण्टा भनेको त बेलुकाको 7 बजे हो। बिहानको 7 देखि बेलुकाको 7 बजे भित्र खान मिल्यो।
7 बजे अगाडि पनि नखाने, 7 बजे पछाडि पनि नखाने, पानी मात्र पिउने। त्यसपछि त्यो 12 घण्टा खाने र 12 घण्टा फास्टिङ भनिन्छ, 12 आवर्स फास्टिङ। अनि त्यो 12 घण्टा खाली भयो भने लाइसोजम फङ्सनमा आउँछ। त्यसले चाहिँ त्यसलाई पनि भोक लाग्छ अनि उसले चाहिँ क्यान्सर सेललाई खाइदिन्छ। त्यसपछि तपाईलाई क्यान्सर लाग्ने सम्भावना कम हुन्छ। अब यो त सिम्पल कुरा भने, यो भन्दा अलि चर्को क्यान्सरबाट 100% मुक्त हुने हो भने अलि कुरा जोड्नुपर्छ। अब 12 घण्टा होइन, अब तपाईले चाहिँ 16 घण्टा फास्टिङमा जानुस्। त्यो भनेको बिहान 10 बजे खानुस्, बेलुका 6 बजे खाइदिनुस्। त्यो भन्दा अगाडि पनि नखानुस्, पछाडि पनि नखानुस्, बीचमा खान मिल्छ। तपाईले स्न्याक्सहरु लिन मिल्छ, राइट? 10 बजे अगाडि ब्रेकफास्ट छोडिदिनुस्, क्विट द ब्रेकफास्ट। पानी खानुस्, हर्बल टी खानुस्, तर के नखानुस्? बिल्कुलै चाहिँ खाना नखानुस्, ठोस कुरा नखानुस्, हर्बल टी लिनुस्। अनि बेलुका 6 बजे अर्को डिनर छ तपाईको, बीचमा स्न्याक्स लिन सक्नुहुन्छ इच्छा छ भने, नलिए पनि हुन्छ, लिँदा पनि हुन्छ। अब 16 घण्टा फास्टिङ भयो। 16 घण्टा फास्टिङ हुनासाथ लाइसोजमले चाहिँ पर्फेक्टली काम गर्दिन्छ। देन क्यान्सर सेल इज गन। अब यसो गर्दा तपाईको एनर्जी डबल हुन्छ। किन त भन्नाले तपाईको एनर्जीले त तपाईले खाएको खानाबाट एनर्जी लिनुपर्ने, धेरै खाएको कारणले गर्दा त्यो खानालाई पचाउनलाई एक्स्ट्रा एनर्जी लागिरहेको छ त्यहाँ, जसको कारणले गर्दा जति खायो त्यति तपाई कमजोर हुँदै गयो। यसरी हेर्दा बिहानदेखि बेलुकासम्म खाएको मान्छे त बडा फुर्तिवान हुनुपर्ने नि, जहिले पनि थकाइ लाग्छ यसलाई, किनकि उसको एनर्जी उसकै खाना पचाउनुमा खर्च भइरहेछ। Can you imagine it? एउटा गीत छ नि, चिंगारी कोई भड़के तो सावन उससे बुझाए, सावन जो अग्न लगाए तो उससे कौन बुझाए। यानी आगो यदि चाहिँ चिंगारी भनेको आगो, कतै आगो भड्क्यो भने पानीले निभाइदिने हो। अरे यार, पानीले नै आगो लगाइदियो भने बचाउने कसले हो, राइट? हाम्रो पनि हालत त्यही हो। खानाले ताकत ल्याउने हो। अब खानाले ताकत ल्याउने, धेरै खाइदिएको कारणले त्यही खाना पचाउनलाई एक्स्ट्रा ताकत चाहिँ पर्यो भने शरीरको ताकत चाहिँ आउँदैन। त्यसैले बुढापाकाले भन्ने गर्थे, थोरै खाए बल, धेरै खाए मल, राइट? त्यसैले यो क्यान्सरको कारण हो। त्यसकारण क्यान्सरबाट बच्न सकिन्छ। यसलाई अटोफेजी भनिन्छ इङ्ग्लिसमा, नेटमा सर्च गर्नुस्। यो त नोबेल पुरस्कार पाइसकेको छ डाक्टर ओसुनले, जापानिज डाक्टरले, जसले पहिलोचोटि के पत्ता लगाए त भन्नाले कि हाम्रो सेलको सफाई गर्ने, क्यान्सर सेल सफाई गर्ने काम त लाइसोजममा चाहिँ भइरहेकै हुन्छ। त्यसकारण अब क्यान्सरलाई किन लाग्यो त भन्नाले आफ्नो भाग मात्र होइन, अरूको भाग पनि खाइदिन्छ यसले। यार, एकचोटि शरीरको साइज हेर्नुस् त मान्छेको, अचेल यति मोटापा बढ्दै गएको छ, यो अरूको भाग खाएको होइन। अब तपाईले अरूको भाग भन्दाखेरि मान्छेको भाग मात्रै होइन, गाईको भाग, गोरुको भाग, राँगाको भाग, सुँगुरको भाग, सारा प्राणीलाई मारी मारी खाइरहेको छ यसले, राइट? यानी प्रकृतिलाई यति खुम्च्याइदियौँ हामीले। अरे यार, यो धरती भनेको मान्छेको मात्रै हो र, अरू प्राणीको होइन र? अरू प्राणीको वासस्थानलाई मिचेर, राइट, हामीले के गर्यौँ? हामीले घर बनायौँ, खेत बनायौँ, उनीहरूलाई काटी काटी मारी मारी खाइरहेका छौँ। अरे यार, प्रकृतिले त सबैलाई समान रूपमा बाँच्नको लागि धरती दिएको छ। हामीले आफ्नो भाग मात्र होइन, अरू प्राणीहरूको भाग, अरू परिवारको भाग, दाइ भाइको भाग पनि खाएर मोटाका, अनि बल हुँदैन यिनीहरूसँग। त्यसैले तपाईले भन्नुहुन्छ यो क्यान्सर चाहिँ पूर्व जन्मबाट किन आउनु पर्यो? यही जन्ममा गरेको गल्तीबाट आइरहेको छ, किन पूर्व जन्ममा जानु पर्यो, राइट? यही जन्ममा गल्ती त अहिले भइरहेको छ। त्यस्तै व्हाइट सुगर पनि क्यान्सरको कारण बन्छ, किनकि क्यान्सर र सेल चाहिँ को दुईवटा खाना हुन्छ कि, एउटा चाहिँ व्हाइट सुगर र अर्को अक्सिजनको अभाव। अब मान्छे नेचरसँग कटिएपछि अक्सिजन त्यतिकै अभाव भइदियो, अनि व्हाइट सुगर खाइसकेपछि त्यो क्यान्सरस सेल चाहिँ हुर्किन्छ। त्यसकारण व्हाइट सुगरलाई बन्द गर्नु, नेचरसँग आफूलाई जोड्नु र 12 घण्टादेखि 16 घण्टा फास्टिङ राख्नुहोस्। तपाईलाई क्यान्सर हुने सम्भावना 79% घट्छ। अब 1% चाहिँ पूर्व जन्मलाई छोड्दिनु।
अब हामी बिदा लिनुपर्ने हुन्छ किनकि हाम्रो निर्धारित समयभन्दा बढी हामी गइसकेका छौँ र मलाई यहाँहरूले यस्ता प्रवचनहरू हाम्रो युट्युबमा सुन्न सक्नुहुनेछ। मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब छ, हेर्नुहोस्। र हरेक दिन हामीले चाहिँ भिडियो राखिरहेका छौँ यस्तै विषयमा, किनकि जुममा त हामी कहिलेकाहीँ मात्रै भेट्छौँ, तर त्यहाँ यहाँले हरेक दिन भिडियो भेट्न सक्नुहुनेछ। एउटा अन्तिम प्रश्न सोध्छु नि। हजुर हजुर। हालसालै अभिनेत्री सनम कपुरले चाहिँ म अनिल कपुरको छोरी भएर जन्मिनु चाहिँ मेरो कर्मले गर्दा हो भन्नु भएको त पूर्व जन्मको। के धनी र गरिब हुने पनि कर्मले छुटाउने कुरा हो त? पूर्व जन्मको कर्मले उहाँले भन्नु। पूर्व जन्मको डेफिनेटली हामी यसो कुरा पूर्व जन्म हामी बुझ्दैनौँ, किनकि हामी म्याक्रो लेभलमा अड्किएकाहरू, हामी बोक्रे मान्छेहरू। त्यसको लागि चाहिँ पूर्व जन्म हेर्न त दिव्य दृष्टि चाहियो, तेस्रो नेत्र खोलिनु पर्यो। त्यो कसैको खोलिएको छैन, भनेर खोलिने पनि होइन। त्यसकारण म पूर्व जन्मको च्याप्टरलाई धेरै चाहिँ इम्फोसाइज गर्न चाहन्छु। म यसलाई मेडिकल साइन्ससँग जोड्न चाहन्छु। मेडिकल साइन्समा पूर्व जन्मको कन्सेप्ट चाहिँ छैन, इभन साइन्समा पूर्व जन्मको कन्सेप्ट हुँदैन। तर पूर्व जन्मसँग मिल्दोजुल्दो कन्सेप्ट के छ त भन्नाले जेनेटिकल कोड भन्ने हुन्छ, जसलाई जेनेटिक्स भनिन्छ। जस्तै म एउटा परिवारमा जन्मन्छु र मेरा बाउ आमा चाहिँ यदि रक्सिया जड्या फटाको परिवारमा म जन्मेँ भने त्यो बाउ आमाको जेनेटिकल कोडको कारणले गर्दा उनीहरूको रोग, उनीहरूको स्वभाव पनि त ममा आउँछ, कम्तीमा 50% त आउँछ नै, राइट? त्यसैले अब भन्न त हामी सक्छौँ नि, अपाङ्ग बच्चा जन्मिन्छ, उसले चाहिँ सिधा त केही पनि गरेको छैन, तर बाउ आमाले गल्ती नगरेको भए अपाङ्ग बच्चा चाहिँ जन्मिँदैन। त्यसैले यसलाई चाहिँ जेनेटिकल कोड भनिन्छ। यही कुरालाई पूर्व जन्मको कन्सेप्ट चाहिँ यहीँनिर आएर जोडिन्छ। त्यो अपाङ्ग बच्चा जन्माउने खालका, जसलाई चाहिँ बच्चा कसरी जन्माउने भन्ने बुद्धि नभएको मान्छेको गर्भमा तिमी कसरी आयो, यसलाई अलिकति चाहिँ रमाइलो पाराबाट, बुझ्ने पाराबाट भनेर टुङ्गो लगाउँ। जसरी पूर्व जन्मको सन्दर्भमा मेरो प्रस्थान बिन्दु के हो भने, हामी यो संसारमा आउन अगाडि, हामी जम्मै संसारमा आउन अगाडि कहाँ थियौँ हामीहरू? दिस इज माई क्वेसन टु एभ्रिबडी है। राधिका बहिनी कहाँ थियौँ होला हामीहरू? वी डोन्ट नो या, तर आई नो इट। हामी संसारमा आउन अगाडि कहाँ थियौँ भने आमाको गर्भमा थियौँ क्या। आमाको गर्भमा थियौँ। कि तपाईँहरूमध्ये कोही डाइरेक्ट संसारमा आउनु भएको छ गर्भमा नआइकन? त्यो त छैन। सो हामी सबै आमाको गर्भबाट संसारमा आयौँ, राइट? आमाको गर्भमा आउन अगाडि कहाँ थियौँ त? जबकि संसारमा आउन अगाडि कहीँ थियौँ, त्यो आमाको गर्भ। आमाको गर्भमा आउन अगाडि पनि त हामी कहीँ थियौँ होला नि, नत्र त्यहाँ त आउँदैन। कहाँ थियौँ भन्नाले बाउको शरीरमा शुक्रकीटको रूपमा थियौँ, होइन र? यति त 8 क्लास पढेकाहरूलाई पनि थाहा छ। वी युज टु बी अ शुक्रकीट, राइट? आमाको गर्भमा आउन अगाडि बाउको शरीरमा शुक्रकीटको रूपमा थियौँ, अनि बाउको शरीरमा पनि ऊ त 14 वर्षपछि मात्रै उसको शुक्रकीट विकास हुन्छ, 12-14 वर्षपछि। त्यहाँभन्दा अगाडि कहाँ थियौँ त, राइट? त्यहाँभन्दा अगाडि हेर्नुहोस् त, संसारमा हामी धेरै ठुलो भएर आउँछौँ है, किलोका किलो भएर। तर जब चाहिँ आमाको गर्भमा रहन्छौँ, भ्रूण भएर रहन्छौँ, त्यहाँभन्दा अगाडि चाहिँ हामी शुक्रकीट भएर रहन्छौँ, अझ सूक्ष्म। र बाउमा पनि शुक्रकीट हुन अगाडि कहाँ थियौँ त भन्नाले हामी वेभको रूपमा, भाइब्रेसनको रूपमा साइबर स्पेसमा थियौँ। यसरी बुझ्नुहोस्। त्यसकारण त्यो साइबर स्पेसबाट बाउ आमाले हामीलाई डाउनलोड गरेका हुन्। त्यसकारण हाम्रो जन्म भनेको डाउनलोड प्रोसेस हो, बाउ आमा दुवै मिलेर। अब एक दिन हामी यो संसार छोड्छौँ, त्यो भनेको अपलोड भयो। फेरि यत्रो जिन्दगी बाँच्यौँ, कोही डाका भएर मर्छ, कोही ज्ञानी भएर मर्छ, केही डिप्रेसन भएर मर्छ, कसैले आत्महत्या गरेर मर्छ,
यो जम्मै प्रोग्राम हो क्या। यो प्रोग्राम सबै लिएर फेरि हामी अपलोड गरिदिन्छौँ साइबर स्पेसमा र यही अपलोड फेरि जस्तै आत्महत्या गरेर कोही मान्छे मर्छ भने त्यो प्रोग्राम अपलोड भयो। अब यो आत्महत्या गर्ने जुन प्रोग्राम लिएर फेरि कुनै त्यस्तै चाहिँ मूर्ख बाउको मूर्ख आमाको गर्भमा आएर जन्म लिन्छ। साइबर स्पेसबाट आमा बाबाले डाउनलोड गर्छ यसलाई अनि त्यसपछि उसले जन्मजातै त्यो जेनेटिकल कोडमै आत्महत्या लिएर आउँछ क्या। त्यो आत्महत्याको फिलिङ्स लिएर आउँछ अनि समय आएपछि गरिदिन्छ। त्यसकारण चाहिँ हामीले यो प्रणालीलाई चाहिँ बुझ्नुपर्छ। हामीलाई चाहिँ रोग लाग्नु भनेको धेरै टाढा जानु पर्दैन, यही जन्म काफी हुन्छ। तर हामी जुन परिवारमा जन्म्यौँ नि, इट हेज ए लिङ्क। त्यो परिवार किन चुनियो त यो प्रोग्रामले? जसरी तपाईँको कम्प्युटर कसरी चल्छ, मोबाइल कसरी चल्छ, अहिले हामी चाहिँ कम्प्युटर चलाइरहेका छौँ, सबै कम्प्युटर हुन्। यसमा दुई चिज हुन्छ, एउटा चाहिँ हार्डवेयर, अर्को सफ्टवेयर। यो हार्डवेयर भनेको यो जति पनि कम्प्युटर हो यो हार्डवेयर भयो। तर यो हार्डवेयर भनेको त बाकस हो, अरू के हो? राइट। यो हार्डवेयरमा तपाईँ र मसँग कुरा गर्न जोड्ने या कुनै प्रोग्राम हेर्नको लागि त्यहाँ सफ्टवेयर। अब सफ्टवेयर भनेको त फेरि के हो त भन्नाले सबै वेब हो, तरङ्ग हो। बिजुली अफ भयो भने सफ्टवेयर गयो, राइट। त्यसकारण सफ्टवेयर भनेको वेब मात्रै हो, हार्डवेयर भनेको के हो त फिजिकल फ्याक्ट हो, आर्टिफ्याक्ट हो। त्यसकारण हामी मान्छे भनेको के त भन्नाले हाम्रो शरीर भनेको चाहिँ यो हार्डवेयर भयो, हाम्रो माइन्ड भनेको सफ्टवेयर हो। अब तपाईलाई मेरो प्रश्न के छ त भने जब यो हाम्रो कम्प्युटर फुट्छ नि, के हाम्रो वाइफाई फुट्छ? के हाम्रो प्रोग्राम फुट्छ? फुट्दैन। त्यो त साइबर स्पेसमा गएर बस्दिन्छ अनि फेरि अर्को कम्प्युटर जोड्यो भने प्लिङ गरेर आउँछ, राइट। त्यस्तै शरीर भनेको हार्डवेयर हो, एक दिन मर्छ अर्थात् यो फुट्छ, तर यसको सफ्टवेयर मर्दैन क्या। त्यसकारण जिन्दगीभर तपाईँ चोर भएर, डाका भएर, फटा भएर, कमजोर भएर बाँच्नुभयो भने त्यो जम्मै सफ्टवेयर निर्माण गर्दै हुनुहुन्छ। त्यो गएर साइबर स्पेसमा मर्दाखेरि बस्छ, अर्को जन्ममा त्यस्तै बेवकुफ बाबुआमाको घरमा त्यो सफ्टवेयर फेरि उनीहरूले तपाईँलाई डाउनलोड गरेर झार्छ क्या। त्यसकारण यो लाइफलाई पर्फेक्टसँग बाँच्नु, लाइफ इज एन अपर्च्युनिटी टु इम्प्रुभ योर सफ्टवेयर, or else you will be worse and again you will be worse and worse and worse forever, for eternity, for eternal. तपाईँ सधैँको लागि चाहिँ वर्स हुन सक्छ तपाईँको सफ्टवेयर। यो जन्ममा तपाईँ बेवकुफ भएर बाँच्नुभयो भने अब त्यस्तै बेवकुफको परिवारमा जन्म लिन्छ, झनै बेवकुफ अर्को जन्म झन् बेवकुफ। द्याट्स वाइ यो कहिल्यै नरोकिने प्रणाली हुन्छ। द्याट्स अल अबाउट स्पिरिचुअलिटी। यसको लागि तपाईले पुनर्जन्मको कन्सेप्टलाई बुझ्नुपर्छ। तर रोगको लागि, क्यान्सरको लागि यही जन्म काफी छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच सर, यति राम्रो बताउनु भएकोमा। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यति बेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनु सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। र अब कार्यक्रमको अन्त्यतिर म हाम्रा विज्ञानका चेयरम्यान पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठ सरलाई यो डाक्टर योगी विकासानन्द सरको लागि भोट अफ थ्याङ्क्स र टोकन अफ लभ प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू राधिका बहिनी। मैले गुरुलाई एकचोटि प्रणाम गरेँ। अब यो सफलताको सूत्र र रहस्य भनेर हामीले एउटा खालि आज एउटा टपिक्स एउटा त्यति मात्रै गरे हो। गुरुको चाहिँ छोटो समयमा भाइ बहिनीहरू हामी सबैका लागि चाहिँ जुन एउटा प्रेरणादायक एकदमै टिप्समा सफलता के हो, कसरी लिनुपर्छ त्यसका लागि भनेर जुन दिनुभयो, त्यसमा भाइ बहिनीहरूले चाहिँ कति बुझ्नुभयो र अब नबुझेको कुरो फेरि पनि बुझ्दै जाने। गुरुको चाहिँ जुन अब मनोक्रान्तिका प्रवर्तक नै गुरु हुनुहुन्छ, त्यसका लागि चाहिँ उहाँको क्लासहरू चाहिँ लिँदै पनि जाने। यसबाट अरू पछि थप सफलताका कुराहरू चाहिँ खुल्दै जान्छन्। अब जहाँसम्म मैले बुझेको कुरो के हो भने
हामी जन्मेपछि कर्म गर्न सुरु गर्छौँ र त्यो कर्म चाहिँ हाम्रा हजारौँ हुन सक्छन्। हामीले एटेम्प्ट हजारौँ गर्छौँ र त्यो हजारौँ एटेम्प्टमा हामीले गर्ने एटेम्प्टहरू चाहिँ हाम्रा नमिलेका कुराहरू के लाग्न सक्छन् भने हामीले पहिला आफूले आफैलाई नै बुझेका हुँदैनौँ र हामी अरू कर्ममा लाग्छौँ। आफैलाई नबुझिकन गर्ने कर्महरूबाट परिणाम त्यो जुवामा खेलेको चाहिँ जुवा खेल्दाखेरि आएको र गएको चाहिँ ऊ जस्तै हुन जान्छ क्या। त्यस्तै जस्तो आफूले आफूलाई बुझेर आफ्नो क्षमता बुझेर आफ्नो सिप बुझेर सबै थोक पहिला आफूलाई नै बुझेर चाहिँ गर्न खोजियो भने थोरै ठाउँ हामीले चाहिँ लिन्छौँ र त्यसबाट सफलता चाँडै प्राप्त होला। होइन भनेदेखि हामी भड्किन्छौँ, धेरै ठाउँमा हात हाल्दाखेरि चाहिँ सफलता कम पाउँछौँ। त्यसले गर्दा चाहिँ समय लाग्छ। त्यसैले भाइ बहिनीहरू पनि अब यो 18-19 वर्षको पिरियडबाट त्यति बेलासम्म त पढ्ने मात्रै भयो। अब सेना प्रहरीमा आउनुको लागि 25सम्मको टाइम दिइयो। यति समयको बिचमा आफूलाई बुझ्ने कोसिस गर्नु पर्यो र म यो काममा लाग्दा सफल हुन सक्छु अथवा मैले बढी यसमा मेहनत गर्न सक्छु, कर्म गर्न सक्छु। गुरुले जुन कर्ममा मेहनत के अरे जोड दिनुभएको छ, भाइले पनि त्यसरी नै म यति गरेपछि मैले सफलता पाउँछु अथवा सफलता मलाई चाहिँ हात लाग्छ भन्ने चाहिँ त्यो एउटा कता कता अनुमान चाहिँ हुनसक्छ क्या। तर यति नगरिकन हुँदैन भन्ने कुरा मात्रै हुँदैन। सफलता भनेको एउटा सेक्सन अफिसर हुँदैमा, एउटा इन्सपेक्टर हुँदैमा अथवा एउटा लेफ्टिनेन्ट हुँदैमा सफल चाहिँ त्यति बेलाको लागि मात्रै भयो। पछि त्यो सफल हुन्छ कि असफल हुन्छ त्यसपछिको फेरि अरू छुट्टै छ रहस्य, फेरि गर्वमा छ अरू कुराहरू। किनभने एउटा मान्छेले इन्सपेक्टरमा जागिर खायो भने 30-32 वर्ष 35 वर्ष उसले सर्भिस गर्दा पनि बिचमा जागिर जान सक्छ, प्रमोसन नहुन सक्छ, धेरै कुरा हुनसक्छ। अथवा पछाडि जागिर सकिसकेपछि पनि ऊ असफलै रहिराखेका हुनसक्छ। उसले चाहिँ आत्मसन्तुष्टि प्राप्त नगरे पनि हुनसक्छ। त्यसैले गुरुको सफलताको रहस्यका बारेमा धेरै कुराहरू समेटिने अवस्था चाहिँ छ। अहिले भाइ बहिनीहरूले चाहिँ आफ्नो उमेर अनुसारको चाहिँ एउटा टार्गेट निश्चित लक्ष्य राखेर त्यो लक्ष्यमा आफ्नो चाहिँ कर्मलाई चाहिँ जोड्नु पर्यो र गुरुको भनाइअनुसार चाहिँ पढिन्छ भने पढ्दाखेरि चाहिँ जति पढ्दा आफूलाई आनन्द लाग्छ त्यति बेला त्यति मात्रै पढ्ने। त्यसपछि फेरि जहिले पढ्न मन लाग्छ त्यो बेलामा फेरि पढ्ने र फेरि बढी आनन्दित हुने। अनि पढ्दाखेरि नै बढी आनन्द लिएर चाहिँ पढियो भने अटोमेटिकली त्यसमा कुनै तनाव हुँदैन र पढेको कुरामा आफूलाई चाहिँ बढी जानकारी हुन्छ र त्यही जानकारीले पछि फेरि सफलताको लागि ऊ पनि गर्छ। अब गुरुको अगाडि चाहिँ मैले धेरै कुराहरू चाहिँ राख्न त्यति राम्रो हुँदैन होला आजको लागि चाहिँ। त्यसैले मैले चाहिँ हाम्रो यो अनुरोधलाई स्वीकार गरेर डाक्टर रायन सरले चाहिँ गुरुज्यूलाई चाहिँ जुन आग्रह अनुरोध गर्नुभयो, गुरुजीले सहस्र स्वीकार गर्नुभयो र हामीलाई चाहिँ उहाँको एकदम व्यस्ततम बावजुद समयका बावजुद हामीलाई समय दिनुभयो र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सफलताको रहस्य सूत्रका बारेमा थोरै भए पनि बताइदिनु भयो र यो चाहिँ भेग छ। यसका लागि चाहिँ हामी डिक्यान परिवारको तर्फबाट हामी गुरुलाई चाहिँ हार्दिक आभार धन्यवाद प्रकट गर्छौँ र गुरुको व्यक्तिगत सुख सुस्वास्थ्य समृद्धि, परिवारको सुख स्वास्थ्य समृद्धिको कामना गर्दै गुरुको ध्यान योगका बारेमा हामीले पछिसम्म पनि सुशिक्षित हुने मौका अवसर पाइरहँ भन्ने कामना गर्दै आजको लागि गुरुको लागि चाहिँ यो हाम्रो भर्चुअल टोकन अफ लभ हामी टक्राउँछौँ र ग्रहण गरिदिनको निम्ति उहाँलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। सायद गुरुको नेटले काम नगरेको होला, गुरु हामीमा हुनुहुन्न। यद्यपि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम नै सकिएको घोषणा गर्दै उर्जेल हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।